नमस्कार। भागवत गीता पहिलो अध्याय 13 मंत्र। तत्सांख्यस्य वीर्यस्य पड़वानखगो मुख सैशैव वहन्यन्त सशब्दस्तुमुलो भवत्। यो भन्दा पहिला हामीलाई थाहा छ महाभारतको कुरुक्षेत्रको मैदानमा पाण्डव र कौरव सेनाको बिचमा दुर्योधन चाहिँ आचार्य द्रोणसँग कुरा गर्दै थिए। द्रोणले रिप्लाई गरिरहेको थिएनन्, चुप लगाएर बसेको देखेर चाहिँ अस्तिको मन्त्रमा हामीले के सुन्यौँ भने भीष्म पितामहले दुर्योधनलाई माया गर्दै सिंह गर्जेको जस्तै सिंहनादम विनद्दो चाहिँ शङ्ख बजाएका थिए। जब भीष्म पितामहले शङ्ख बजाए त्यसपछि के भयो त आफ्टर द्याट त्यसपछि के भयो? शङ्खश्च अरू शङ्खहरू वीर्यश्च यो वीर्यहरू तत शङ्खश्च वीर्यश्च पडवा ढोलकहरू गोमुख नरसिंहहरू यसरी सहसैव टुगेदर एकैचोटि बज्न थाले। सहसैव भयन्यन्त बजे एकैचोटि बजे त्यो ती चिजहरू बजे बजेर चाहिँ के भयो त भन्दा सशब्द त्यो शब्दहरूले चाहिँ टुमुलो टुमल्टोस इङ्ग्लिसमा भने टुमल्टोस एकदम थर्कमान भयो। भीष्म पितामहले शङ्ख बजाइसक्नु मात्रै पाएको थियो। भनेपछि यहाँ के देखिँदैछ भने यति यो सबै कौरवको सेनाहरूको कुरा हुँदैछ। यहाँसम्म चाहिँ कौरवको सेनाहरू आफ्नो आफ्नो पङ्क्तिमा मिलेर बसेका, भीष्म पितामह सेनालाई लिड गरिराखेका, सबैजना चाहिँ एकदम हाई अलर्टमा बसेर रेडी भएको भान हुँदैछ। सब भीष्म पितामहले शङ्ख फुक्न पाएको छैनन्। अब अरू शङ्खहरू वीर्यहरू ढोलकहरू गोमुखहरू नरसिंहहरू चाहिँ एकैचोटि बजेर चाहिँ सबै थर्कमान भयो भनेर चाहिँ यो मन्त्रले बताउँछ। तत् साङ्ख्यश्च वीर्यश्च पड़वानख गोमुख सहसैव भयन्यन्त सशब्दस्तु मूलो भवत्। आफ्टर द्याट भनेर भीष्म पितामहले शङ्ख बजाइसकेपछि शङ्खहरू वीर्यहरू गोमुखहरू ढोलकहरू एकैचोटि बजे र त्यहाँको वातावरण चाहिँ थर्कमान भयो भनेर यो मन्त्रले भन्छ। धन्यवाद।